साथीहरू नमस्कार, म यहाँहरूकै शेषमणि उपस्थित भइसकेको छु। आज हामी नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डको उदय कसरी भयो इतिहासको पाना पल्टाउँदै वर्तमानमा केन्द्रित हुने प्रयास गर्नेछौँ प्रचण्डलाई बुझ्नको लागि। मानिसहरू अझै पनि भन्ने गर्छन् पुष्पकमल दाहाल प्रचण्डले आफूमा रहेको पुष्पकमल यो देशको भूमिमा छरे भने हजारौँ शहीदका पत्नीको आँसु थामिन्थे, हजारौँ अङ्गभङ्गका सपना पुरा हुन्थे। गणतन्त्रको उदयसँगै 3 करोड नेपालीको आशा र भरोसाको ढुकढुकी बनेका पुष्पकमल दाहाल प्रचण्डलाई नेपालका केही बौद्धिक वर्गले दूरदर्शी नेताका रूपमा परिचित गराउँछन्। तर त्यो दूरदर्शिताले रोल्पा र रुकुमसहित समग्र नेपालको भूगोललाई छुन सक्यो कि सकेन? कमरेडलाई अझै पनि प्रश्न गर्छन् नेपाली जनताहरू। कास्कीको ढिकुर पोखरीमा जन्मेका सामान्य परिवारका सामान्य छविलाल दाहाल कसरी नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड बने? कुन उद्देश्यले 25 वर्षभन्दा लामो समय भूमिगत बने? 52 देखि 62 सम्मको 10 वर्ष गृह युद्धलाई कसरी शान्ति प्रक्रियामा ल्याएर टुङ्गाउन सफल भए? 240 वर्षको विरासत बोकेको राजतन्त्रलाई कसरी समाप्त पारे? प्रचण्डले भने गरिब र निमुखाको आवाज हो माओवादी, निरङ्कुश राजतन्त्र उडाउने आँधी बेरी हो माओवादी, रोल्पा र रुकुमको गाम्बेसीमा खुकुरीको धारमा ज्यान राखेर लडेको शक्ति हो माओवादी। आखिर राइफलको नालबाट 10 वर्षको अवधिमा प्रचण्डले सत्ता कब्जा गर्न कसरी सफल भए? यो देशको राजनीतिलाई बन्दुकको नालबाट जबरजस्त सत्ता परिवर्तन गर्न प्रचण्ड कसरी सफल भए? 2028 सालमा नेपाल कम्युनिस्ट पार्टीको पुष्पलाल समूहबाट आफ्नो राजनीति यात्रा सुरु गरेका थिए प्रचण्डले। 2031 सालमा मार्क्सवादी समूह गठन गरे। 2034 सालमा 4 महाधिवेशनमा प्रवेश। 2035 सालमा पूर्णकालीन कार्यकर्ता। 2036 सालमा चितवन जिल्ला समितिबाट निर्वाचित। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य। अखिल नेपाल युवा सङ्घको केन्द्रीय समितिको महासचिव। 2040 सालमा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित। 2041 सालमा नेकपा मसालको 5 महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित। 2042 सालमा पोलिट ब्युरो सदस्य। 2046 सालमा महामन्त्री। 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि पार्टीको नाम परिवर्तन, नेकपा माओवादीको जन्म। 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग 40 सूत्रीय माग राख्दै संसदीय व्यवस्था विरुद्ध सशस्त्र विद्रोहको सुरुवात। देश गृह युद्धमा प्रवेश, विद्रोहको बम विस्फोटन। 2057 सालमा पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनपछि अध्यक्षमा स्थापित। 2058 सालमा जनमुक्ति सेना नेपालको सुप्रिम कमान्डर। 52 देखि 58 हुँदै 2063 सालमा 10 वर्ष गृह युद्ध पश्चात प्रचण्ड पहिलो पटक सार्वजनिक विस्तृत शान्ति सम्झौता, गृह युद्धको अन्त्य। 2064 सालको अन्त्यमा पहिलो संविधान सभाको निर्वाचन। प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पहिलो नम्बरमा। 2065 सालमा गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। समयसँगै प्रचण्डको कार्यकाल असहज, राजनीतिक खिचातानीको उग्र रूप, तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाल प्रकरण, सेनापति हटाउने दाहालको निर्णय, तत्कालीन राष्ट्रपति रामवरण यादवद्वारा बदर, भारतको उत्साहबाट आफ्नो निर्णय उल्टाइएको प्रचण्डको आरोप, प्रधानमन्त्रीको कुर्सी हल्लियो, प्रधानमन्त्री पदबाट 9 महिनामा राजीनामा, विभिन्न राजनीतिक घटनाक्रम पश्चात पहिलो संविधान सभाको अवसान, 2077 सालमा दोस्रो संविधान सभाको निर्वाचन, काठमाडौँ क्षेत्र नम्बर 5 प्रचण्ड पराजित, सिराहा क्षेत्र नम्बर 5 प्रचण्डको विजय, 2073 सालमा दोस्रो पटक मुलुकको प्रधानमन्त्री। प्रचण्डको सुप्रिम कमान्डमा क्रान्तिको नाममा, परिवर्तनको नाममा 10 वर्षीय गृह युद्धमा 17,000 मरे मारियो, हजारौँ अङ्गभङ्ग भए बनाइयो, कैयन बेपत्ता भए पारियो। आज 2075 सालमा आइपुग्दा जनताले प्रचण्डलाई भन्न धेरै बाँकी रहेको पाइयो। हामीले तिमीलाई रगत दियौ, तिमीले हामीलाई के दियौ? माओवादी र एमालेको वाम गठबन्धनसँगै आज नेकपाको उदय भएको छ। प्रचण्ड नेकपाको अध्यक्षको रूपमा राजनीतिमा सक्रिय खेलाडी बनेका छन्। आज देश र प्रचण्डको जीवन 2075 सालमा आइपुगेको छ। 10 वर्षीय गृह युद्धमा सँगै लडेका पूर्व सहकर्मी डाक्टर भट्टराई पनि अलग भइसकेका छन्। प्रचण्डले देखेको दूरदर्शिता आखिर के हो? हिजो आमा छोरा श्रीमती नभनी लडेका जवान, कलम बोक्ने हातले उठाएको हतियार, आफ्नो जिन्दगीको पथलाई मारेर प्रचण्ड पथ अङ्गाले, आज उनी प्रचण्ड देशको शक्तिशाली स्थानमा छन्। जनताको आक्रोश, रोदन र वेदनालाई जनयुद्धमा खसेको प्रचण्डको आँसुले पखालेन भने जनता प्रचण्डकै बोली बोल्नेछन्। लाखौँको लागि उजाड यो देश, मुठ्ठीभरलाई त स्वर्ग छ। लाखौँको लागि उजाड छ यो देश, मुठ्ठीभरलाई त स्वर्ग छ। नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले कस्तो भूमिका खेल्न सक्छन्? अझै पनि नेपाली जनताले प्रचण्डबाट के आशा गर्न सक्छन्? यहाँको सन्देश तल कमेन्ट बक्समा प्रभाव गर्न नभुल्नुहोला। यो भिडियो तयार पार्नको लागि हामीले प्रचण्डको विकिपिडियाको प्रोफाइल, युट्युबमा हिम शिखर टेलिभिजनले राखेको प्रचण्ड विशेष भिडियो र अन्य थुप्रै सामग्रीबाट सहायता लिएका हौँ। जय देश।